सम्पूर्णमा नमस्कार अनि धेरै धेरै स्वागत छ हाम्रो यस हाइड्रो पावर इन्जिनियरिङको फिल्ड भिजिट सम्बन्धी ब्लगमा। र आज हामी हाइड्रो पावर इन्जिनियरिङ अन्तर्गत रहेर भक्तपुर नेपाल इन्जिनियरिङ कलेजबाट हाइड्रो पावरको डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा जानकारी लिनको लागि हामी फिल्ड भिजिट जाँदैछौँ पोखरातर्फ। र हामीले यस भिडियोमा रहेर मर्स्याङ्दी हाइड्रो पावर, त्यसै गरी सेती हाइड्रो पावर र विजयपुर हाइड्रो पावरको बारेमा जानकारी राख्नेछौँ। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला र तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू म यो भिडियोमा गराउँदै जानेछु। ओके, अहिले हामी भर्खर मलेखु आइपुगेका छौँ र अब मलेखुमा हामी खाना खाइसकेपछि मर्स्याङ्दी हाइड्रो पावरतर्फ हामी जान्छौँ। र अहिले हामी मर्स्याङ्दी हाइड्रो पावरको नजिकै पुगिसकेका छौँ र यहाँनिर जानकारी भएअनुसार कोभिड-19 को कारण हामी अहिले मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसमा भने भित्र हामीलाई इन्ट्री गर्न दिएको छैन। सो हामी यहाँनिर अब भित्र नहेरिकन हामी बाटोबाट नै हेरेर त्यसपछि हामी पोखरातर्फ जान्छौँ। त्यसपछि हामी हेडक्समा पनि समय अभावका कारण हेडक्समा हामी झर्न पाएनौँ। तैपनि हामी बाटोबाट हेर्दै अनि सब स्टेसनहरू पनि हेर्दै मर्स्याङ्दीको हामी पोखरातर्फ जाँदैछौँ अहिले। सो फाइनली हामी मनोकामना मन्दिरबाट पोखरातर्फ जाँदैछौँ र आजको हाम्रो बसाइ भने पोखरा लेक साइडमा हुनेछ। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ है, म लेक साइडमै छु र अब हामी लेक साइडबाट सेती हाइड्रो पावरतर्फ हामी जान्छौँ। र यहाँनिर तपाईँहरूले सेती हाइड्रो पावरको हेडक्सको कम्पोनेन्टहरू यहाँ देख्न सक्नुहुन्छ। र सेती हाइड्रो पावरका सम्पूर्ण कम्पोनेन्टहरू होइन हेडक्सको कम्पोनेन्टहरूको बारेमा हाम्रो आदरणीय गुरु रघुनाथ प्रजापति सरले चाहिँ हामीलाई ब्रिफमा इन्ट्रोडक्सन गराउनेछ र त्यसपछि हामी सम्पूर्ण कम्पोनेन्ट हेर्दै हामी अगाडि बढ्नेछौँ। सो तपाईँहरूले पहिला यो छोटो सामग्री हेर्नुहोस् है त। अब लक्की भने अनलक्की भने तपाईँहरू चाहिँ यो कोभिडले गर्दा पोहोर साल कालै पाएन, हाइड्रो पावरमा कोही पनि छिराउँदैन होइन, छिराएन हामी लिने बेलामा नै भनेको थियो खास चाहिँ, त्यही पनि रिक्वेस्ट गऱ्यौँ योपालि हाइड्रो पावर हाउसमा कहीँ पनि पाउने भयो है, त्यो बाहेक पोर्सालले पनि पाएन है, पोर्सालले पनि पाएन। त्यसै हेर्नुमा चाहिँ हामी आफै पनि डिल गर्न सक्ने भयो, धेरै प्रब्लम नहोला, किनकि त्यहाँ स्टाफहरूमा पनि नछिकै छ, हामी त्यो बेला होला भनेर त्यो गरेका छौँ। एनिवे सिभिल इन्जिनियरलाई अब पावर हाउस भन्दा इम्पोर्टेन्ट चाहिँ हेडवर्क नै हो है, सिभिल कम्पोनेन्ट भनेकै मोस्ट चाहिँ यो हेडवर्कतिर हुन्छ, त्यो हिसाबले हेडवर्क चाहिँ इम्पोर्टेन्ट भयो सिभिल इन्जिनियर भएकोले है। पावर हाउस अब जान पाए कस्तो हुन्छ अलिक थाहा हुन्छ, एडभर्टाइज ठिकै छ योपालि अब नपावा त्यो प्रभाव पछि। अब यो भनेको चाहिँ सेती फेवा हाइड पावर भन्छ कि, खासै सेती हाइड पावर हो यो, फेवा हाइड पावर कम्ती छ, नेपालको चौथो हाइड पावर भनेको फेवा है, त्यो फेवा र सेती चाहिँ एउटै म्यानेजमेन्टभित्र पारेकोले यसको नाम चाहिँ सेती फेवा हाइड पावर भन्छ है। तर यो चाहिँ सेती हाइड पावर र इरिगेसन, यो इरिगर सेती इरिगेसन भयो के कहाँबाट पानी दुइटैमा इरिगेसन आजले हाइड पावर दुइटैमा युज गर्छ, त्यो हरेक कम्पोनेन्ट हामी यहाँबाट बिस्तारै हेर्दै अगाडि पनि हेर्दै जाउँला। जस्तै अब यसमा जुन रिभर देख्नुभयो नि, रिभरमा सबभन्दा यो अगाडिको जुन वाल देख्नुभयो, त्यो भनेको तपाईँले हामीले हेडवर्कको कम्पोनेन्ट गर्दाखेरि डिभाइड वाल भन्छौँ नि, यो भनेको यो है डिभाइड वाल, डिभाइड वालको मेन फङ्सन भनेको एउटा चाहिँ यो पानी इन्टर गर्ने इन्टेक र
यता रिबाउन्ड पत्तिकै क्रस रेगुलेटर है त्यसलाई डिभाइड गर्ने हो फर्स्ट फङ्सन भन्नुको मतलब यो वालभन्दा यतापट्टि चाहिँ तपाईँलाई डिमान्ड जति पानी चाहिन्छ नि त्यो पानी चाहिँ यता जाने भए अथवा त्यो हाइड्रो पावरतिर जाने भयो अनि यसको उतापट्टि हेर्नुभयो भने खोला नै हो रिभर नै हो खासै तपाईँलाई धेरै पानी बज्यो हाई फ्लड आयो भने यो पानी यताबाट जाने भयो अहिले ड्राई सिजन छ अलमोस्ट पानी यति आएको छ किनकि हाइड्रो पावरको लागि नै पानी पुगिरहेको छैन अहिले भनेपछि अब जति छ यहाँ आउँछ है त्यसै खोलामा तपाईँले उतापट्टि देख्नु भएको छ अहिले त्यो सबै सिटीमेन्ट पुग्दा भएको नदेखि हुनुहुन्छ उतापट्टि देख्नु भएको त्यो वेयर भनेको त्यही हो वेयर है माथि पनि पुरै सेडिमेन्ट चाहिँ फिलअप भयो तर तल यता हेर्नु पानी अलिअलि गइरहेको छ भनेपछि बोगी सेपमा चाहिँ वेयर बनाएको छ है अब अरू योभन्दा ठुलो यो चाहिँ अब एक किसिमको माइक्रो जस्तै हो तर माइक्रो त होइन नेपाली त्यो रहेछ 500 महिना कम्प्लाइज माइक्रो भन्छ यो चाहिँ 1.5 मेगावाट 1.5 मेगावाट भनेको स्मल हाइड्रोहरू पर्छ है 500 किलो भन्दा तल माइक्रो 500 देखि 150 मेगावाटसम्म चाहिँ मिनी होइन अनि 1 देखि 10 है स्मल क्याटागोरी गर्छ है त्यो हिसाबले यो स्मल हाइड्रो पावर हो अनि स्मलमा पनि अब च्याप्टर 1, 2, 3 कमसम भ्याइसकेको छ सबैलाई थाहा होला 3 किसिमको हाइड्रो पावर प्लान्ट आउनुहुन्छ रन अफ रिभर आरओआर है रन अफ रिभर त्यसै पिआरओआर पन्देज रन अफ रिभर त्यो भनेको पिक डिमान्ड पिक डिमान्ड जस्तै बिहान र बेलुकाको पिक आउट हुन्छ नि त्यति बेलालाई डिमान्ड मिट हुने गरी यहाँ चाहिँ पानी जम्मा गरेको हुन्छ पानी जम्मा हुने गर्ने गर्छ है त्यस्तो सबै त्यसलाई पिआरओआर पन्देज रन अफ रिभर अनि वर्षभरिको पानी जम्मा गर्न मिल्ने जस्तो के अरे कुलेखानी है वर्षभरिको खोलामा जति पानी आउँछ सबै जम्मा गर्न मिल्ने त्यस्तो छ भने सिग्नल वाटरलाई स्टोरेज गर्न मिल्ने छ भने स्टोरेज हाइड्रेड पावर प्लान्ट भन्छ अब यो चाहिँ फर्स्ट टाइप हो क्या रन अफ भनेको खोलामा जति पानी आउँछ जसरी पानी आउँछ त्यही पानी मात्रै युज गर्न पाउँछ रन अफ रिभर है अनि रन अफ रिभरमा यो जुन मैले वेयर भनेर ड्याममा देखाएँ नि त्यहाँ पनि गेट राखेको छ भने द्याट इज पिआर पछि त्यो गेट त्यसै त्यो गेट चाहिँ त्यो ड्याममाथि खोर्सानी जानु पाएन होला होइन त्यहाँ गएको ट्याक्कै त्यो गेट ड्याममाथि गेट हुन्छ मतलब त्यो गेट बन्द गरेपछि त्यहाँ पानी जम्मा हुने भयो पछि अब त्यो एक दुई दिनलाई अथवा पिक डिमान्ड चाहिँ हुनै गरी त्यो पानी कति जम्मा गर्छ त्यो डिजाइन अनुसार त्यसरी बनाउनु पर्छ पछि अब यहाँ त्यो पनि गेट पनि छैन भने यो रन अफ रिभर गेट पनि नभएको खोलापट्टि गेट पनि नभएको चाहिँ रन अफ रिभर खोलामा गेट राखेको छ भने केही पोर्सन केही मात्रामा पानी जम्मा हुन्छ द्याट इज पिआरओआर पछि अब यसमा यताको पनि इन्टेकको गेट भयो है उतापट्टि त्यो गेट चाहिँ मात्र वेयर छ भने दिस इज रन अफ रिभर है रिभरमा जस्तो पानी आउँछ त्यो मात्रै लिने पछि अब डिभाइड वालले उतापट्टि रन अफ रिभर अथवा क्रस रेगुलेटर अथवा त्यो खोलाकै डिमान्डको पार्ट भयो अब यो पानी जुन छ यो चाहिँ हामीलाई पानी जति चाहिन्छ यहाँबाट इन्टर हुन्छ है यहाँ छेउको पछाडि भिटा छ गेट अहिले यहाँबाट देख्नुहुन्न होला तल गए गेट देख्नुहुन्छ भनेपछि यो इन्टेक भनेको यो है यो पानी चाहिँ यहाँबाट इन्टेक भएर जान्छ अब एउटा यहाँ तपाईँलाई फिल्ममा याद गर्नु यहाँ हेर्नु होला उताको लेभल र यताको लेभल हेर्नुभयो यहाँ चाहिँ भिटी बालुवा पनि देख्नुहुन्न अनि बेड लेभल जुन तल देखिन्छ ठुलो देखिन्छ तर उता चाहिँ हाई भइसक्यो सुरुमा बनाउँदा बराबरै हुन्छ सुरुमा यो त्यति बराबर हो तर अब यता सेडिमेन्ट डिपोजिट हुँदै गयो यता पनि डिपोजिट हुन्छ तर कम देखाएको छ अहिले तल त केही त केही त होला नै पछि अब यस्तो यो किन यहाँ कम भयो भन्दाखेरि यो यसरी सेडिमेन्ट यहाँ डिपोजिट भइसकेपछि अहिले ड्राई सिजन भएकोले यसलाई क्रस गरेन तर यो गिटी पाला जुन यहाँ सेडिमेन्ट डिपोजिट हुन्छ नि यसलाई टाइम टाइममा जुन स्पेसली रेनी सिजनमा पानी धेरै भएको बेलामा यताको गेट खोलिदिन्छ यो तपाईँको ठ्याक पछाडि गयो भने यो छ नि त्यो यो चाहिँ लगभग पेन लेभल सुनको पेन लेभल सक्क म्याच गरेको हुन्छ पछि अब तपाईँले यहाँ डिपोजिट भएको सेडिमेन्टले क्रसिङ गर्नु पऱ्यो भने यहाँ पानी मजाले बगाइदिनुहोस् सेडिमेन्ट पनि बग्छ अब कम्पेयर त्यो जनरली अब ड्राई सिजनले त्यो गर्दैन किनभने पानी पावर हाउस नै पानी पुगिरहेको हुँदैन त्यो क्रस गर्दैन है तर रेनी सिजनमा हामीलाई चाहिने बेला धेरै पानी बग्छ अनि अधिकांश पानी उता पनि जान्छ यहाँ पनि जान्छ चाहिँ गिटी पनि बगाइदिन्छ त्यही भएर यहाँ खासै गिटी नदेखि हुन्छ पछि यो चाहिँ अन्डर स्विच गेट भयो अब इन्टेक यहाँ पनि खास पानी खेल गरिरहेको छैन त्यही यो बन्द छ हो अनि मेन इन्ट्रान्स चाहिँ पाइप गर्ने इन्ट्रान्स यो हो अथवा इन्टेक भनेको त्यही हो हुन्छ इन्टेक त्यही हो अब इन्टेकमा हरेक इन्टेकमा चाहिँ गेट पनि हुन्छ
त्यसले कन्ट्रोल गर्ने जुन देख्नु छ, जस्तो अहिले यो चाहिँ देख्नु भएको छ एउटा घिउ एउटा घिउ पऱ्यो यो एक्स्ट्रा हो पछि यो भर्टिकली स्लाइड यसरी भर्टिकली गर्छ यसको भर्टिकल गेट भयो। अर्को भनेको यसरी रेडियल फर्ममा सर्कल टाइपको आर्स फर्म छ नि त्यो भने भर्टिकल छ, अब ठुल्ठुलो हाइट पावरमा चाहिँ आर्स हुन्छ अथवा त्यसलाई रेडियल गेट भन्छ। रेडियली यसरी हाइड्रोलिक जम्पले एउटा सेन्टर पिमतिनमा प्रोटेक्ट गर्छ। यो चाहिँ सानो स्केल भएकोले भर्टिकल्ली भ्यायो, सो दिस इज भर्टिकल गेट है यो गेट हुन्छ। अब यसको मेन कारण काम के छ, यस तपाईँलाई कति केही एउटा पावर आउँछ पानी चाहिएन अथवा मेन्टेनेन्स गर्नु पऱ्यो यो बन्द गर्ने, बन्द भएपछि पावर आउँछ पानी चाहिँ नजाने भयो पछि अब खोलामै फर्किने भयो हो, त्यतिखेर एउटा गेट भयो। सँगसँगै अब धेरै पानी चाहिएन कम ओपनिङ गर्छ, धेरै पानी चाहिँ ठुलो ओपनिङ गर्छ, पानी चाहिएन बन्द गर्ने है यो गेटको अपरेसन चाहिँ त्यो हुन्छ। अब यस कारणले मैले के गरेको त वेयर त्यहाँ भयो, वेयरको मुनि स्टिलिङ बेसिन मैले छ त्यो हामी च्याप्टर सिक्स पढ्न पाएको छ होइन, त्यो स्टिलिङ बेसिन छ त्यसै यसमा जम्मा भएको डिपोजिसन जुन सेडिमेन्ट छ त्यसलाई क्रस गर्ने यो अन्डर स्क्रुज अथवा सिट एक्सक्रुज भन्ने तल जुन छ त्यो पोर्सन भयो होइन, अहिले बन्द छ क्लिनबाट यहाँ भयो हसी। अब यसै क्लिनबाट यहाँ जाँदाखेरि सुधार्नु भन्यो होला हाइड्रो पावरमा पानी भनेको सकेसम्म क्लिन क्लिन भनेको फ्री अफ सेडिमेन्ट, सेडिमेन्ट नभएको हुनुपर्छ कि, सेडिमेन्ट भयो भने त्यसले टर्बाइनलाई इरोज गर्छ त्यो चान्सेस धेरै हुन्छ, त्यही भएर सकेसम्म चाहिँ क्लिन वाटर अथवा फ्री अफ सेडिमेन्ट गर्छ। भनेपछि अब यो यो पानीमा यसरी ठुल्ठुलो बोल्डर नभए पनि अझै ग्राभेल टाइपका अथवा फाइन पार्टी अझै होला नि हजुर, अब त्यो सबै रिमुभ गर्नुपर्छ। अब के गर्छ त यहाँबाट पानी जान्छ सँगसँगै गिटीपाला बग्छ नै सानो सानो पछि, अब केही डिस्टेन्स तल गएपछि ग्राभेल साइजलाई चाहिँ ट्र्यापिङ गर्छ, त्यसलाई ग्राभेल ट्र्याप ग्राभेल ट्र्यापिङ बेसिन भन्छ। त्यसपछि ग्राभेल ट्र्याप भइसकेपछि फेरि फाइन पार्टिकलहरू पसिना फार्मा बालुवाहरू हुन्छ नि त्यसलाई पनि सेटल गर्नुपर्छ, त्यो चाहिँ डिसाइनिङ बेसिन भन्छ, त्यो अझ अगाडि हुन्छ, त्यसपछि मात्रै पावर हाउसमा पानी जाने है। त्यो सबै कम्पोनेन्ट हामी बिस्तारै हेर्दै जाने हो यहाँ है, अब मेन कम्पनी हेर्नुहोस् न देखिने चाहिँ यति हो, केही समय गर्नु नभए अर्को सिकाउँदा तपाईँले एउटा फलो गर्नु पर्ने हुन्छ। ओरिजिनल प्लस भर्टिकल डाउन हो नि, दुइटा फोर्सेसहरू त क्यान्सल आउट भयो नि त, भनेपछि ओभरअल नेट फोर्स इन गेट के भयो त त्यति नै हाइट लाइक कम आयो, त्यो कारणले गर्दाखेरि रेडियल गेट हाइट बढी पुग्नु होइन के छ पत्रकार महोदय सपोज सेतीको डिजाइन डिस्चार्ज क्यू फोर्टी हो भने होइन अहिले के भइरहेछ डिस्चार्ज भन्नाले पावर प्रोडक्सन के कति भइरहेछ इन विथ रेस्पेक्ट टु क्यू फोर्टी कम होला किन कम लगभग कन्सटेन्टै होला होइन। तर अब तिम्रो हेर त वेयर त फेरि अलमोस्ट ऊ भएको छ नि त, यो डिपोजिसन कार्डले गर्दाखेरि त वेयरको लेभल त तिम्रो बन्द भइसक्यो होइन, भनेपछि म्याक्सिमम् पानी यतै आएको म्याक्सिमम् पानी यता आएको भन्दा पनि जस्तो अहिले त फ्लो के हो अहिले त ड्राई ड्राई फ्लो हो नि लगभग होइन, ड्राई फ्लोमा त तिम्रो क्यु फोर्टी क्यु फोर्टीको कम्पेरिजनमा ड्राई फ्लोको भ्यालु के हुन्छ कमै हुन्छ कम हुन्छ नि त होइन, अनि त डिस्चार्जको भ्यालु क्यु फोर्टी हुन्छ कम छ होइन, अनि यदि सबै सबै पानी यतातिर आएको भए पनि स्टिल अझै क्यु फोर्टी गरेर पुग्दैन नि त होइन, त्यसमा पनि अझै एडिसनल त्यो यताबाट पोखिरहेको छ मान्छे अहिले 1.5 MW पनि भएको छैन अभियसली भएको त्यही हो।
त्यो सेती हाइड पावरको अब हामीले हेडक्सको लगभग सबै कम्पोनेन्टहरू होइन फ्लसिङ गेटहरू भयो त्यसपछि यो जुन डाइभर्सन स्ट्रक्चरहरू वेयरहरू है सबै हेरिसकेपछि हामी अब यसको क्यानल एलोङ द क्यानल हामी सबै कम्पोनेन्टहरू हेर्दै जान्छौँ र अहिले हामी अब ग्राभेल ट्र्यापतर्फ जाँदैछौँ यहाँनिर पनि हाम्रो रघु सरले केही जानकारी दिनुहुन्छ हामी त्यो पनि सुन्छौँ र त्यसपछि हामी कन्टिन्युसली अगाडि बढ्दै जान्छौँ है त भनेपछि अब सुरुमा अघि जुन हामी हेऱ्यौँ नि त्यो भनेको के अरे सिटी हाइड पावरको इन्टेक है यो रिभरमा जुन स्ट्रक्चरहरू छ त्यसको इन्टेक भयो इन्टेक भन्नाले हेडवर्क भयो हेडवर्कमा अब एयर कन कम्पोनेन्ट पनि छ रेगुलर स्ट्रक्चर पनि छ र पानी जुन इन्टर हुने यता एक्जिट स्टाफ हुने कम्पोनेन्ट पनि ओपनिङ छ इन्टेक भयो अब केही ठुल्ठुला बोल्डरहरू अनि यो के अरे कारदाउराहरू जुन हुन्छ नि फ्लोटिङ बडिजहरू त्यही रोक्ने भयो है त्यहाँ ठुलो तपाईँले प्लासेक पनि देख्नु होला त्यहाँ रोकिन्छ खासै अब त्यसपछिका पानीमा भनौँ न गिटी साइजका होइन गिटी बालुवा ग्राभेल टाइपको फाइन पार्टिकल टाइपको चाहिँ अझ हुन्छ नि त्यो चाहिँ पानीसँगै बग्ने भयो पानीसँगै बगेर आउँछ अब यहाँनिर देख्नुभयो भने एउटा यहाँ पनि प्लास्ट्याको चाहिँ यहाँ ओपनिङ छ जस्तै यहाँ कहिले 3-4 इन्च छ हुनाले 3-4 इन्चसम्म त्योभन्दा माथि यहाँ यसले प्लागिङ गर्छ सायद यहाँ रोकिने भयो रोकिने भयो कोभन्दा सानो सानो पानीको जुन एकदम इन्टर भएको त्यहाँ भित्र आउँछ है भित्र आउँछ भने यो बेसिन भनेको अब यहाँ हेर्नु भयो भने क्यानको पनि त्यसपछि यहाँनिर तपाईँले अब जस्तै क्यानल यस्तो छ भने उसले वाइड गरेपछि के डाउनले जान्छ है भेलेसी कम हुँदै जान्छ भेलेसी कम हुन्छ भने के पानी भयो भेलेसी डाउन भएपछि त्यो पार्टिकल बिस्तारै सेटल हुन्छ सबै सेटल हुने अब है यहाँ केही पर्सेन्ट सेटल हुन्छ भनेपछि यो अब्जेक्टिभ भनेको यो ग्राभेल ग्राभेल साइजलाई सेटल गर्नु ग्राभेल साइजको सेटलिङ चाहिँ डिजाइन गर्दाखेरि ग्राभेल साइजमा तपाईँलाई सिकाएर सेटल भएको छ समथिङ 4 पोइन्ट समथिङ डलरै भयो भनेपछि 4 पोइन्ट समथिङवाला ग्राभेल साइज समथिङ पार्टिकल छ त्यसलाई सेटल गराउनलाई यो कति लेन्थ चाहिन्छ के भन्छ डिजाइन गर्यो भनेपछि पानी बग्छ पानी भेलोसिटी हुन्छ भइदिनु सायद स्वास्थ्य पार्टिकल डाउन हुने होइन होइन भेलोसिटी डाउन हुन्छ बिस्तारै प्लान्टेड भयो बिस्तारै सेटल हुने हो नि त्यो हिसाबले जति लामो डिस्टेन्स बढी हुन्छ अब यसको मेन अब्जेक्टिभ भनेको ग्राभेल साइडको चाहिँ प्लाट गर्नु सेटल गराउनु हो सेटल गराउने ट्याङ्की भन्छ यो त्यसमा ट्याङ्क नै हो अब यो डाइभर्सन कन्भर्सन गर्नुपर्छ डाइभर्सन चाहिँ कम गर्नु खोजेको अनि सेटल भइसके फेरि च्यानल आएर हुँदै क्यानलमा जाने है अब यसमा दुईवटा कम्पनी अझ देख्नुहुन्छ यो यो त गेट भयो नि अथवा ग्राभेल क्यास एक्ट भयो नि यस्तै यो अगाडिको एउटा स्टिलले भन्नुभएको छ जस्तो क्यानल यो ट्याङ्कीमा अथवा यो बेसिनमा चाहिँ यो लेभलसम्म पानी चाहिन्छ भने डिजाइन गरेको भयो कहिलेकाहीँ अब के अरे हेभी रेनफल भयो या बाइचान्स पनि कति बेला पानी आयो अथवा यो जुन क्यासमा गएर पानी भल्ल आयो भने यो हाटबजारले पानी पाउँछ है जथाभावी तपाईँ पानी हुन्छ नि त्यो फैलिन सक्छ त्यसले गर्दा डक्टरले ज्यान गर्न सक्छ भन्ने हिसाबमा त्यो लेभलभन्दा बढी पानी आयो भने हामीलाई त्यो लेभलभन्दा पानी बढी चाहिँदैन त्यसअनुसार त्योभन्दा बढी आयो भने हाटबजारले फ्लस नहोस् रिभरमै जाओस् ऊ यहाँबाट पानी चाहिँ त्यो अब यहाँसम्म आउन पाउँदैन है त्यो डाइरेक्ट उता कनेक्सन चाहिँ खोलामा छ खोलासम्म कनेक्ट हुन्छ त्यसपछि अलिक पछाडि पछि एउटा गेट तपाईँले देख्नुहुन्छ यहाँ है यहाँ सबै पछाडि एउटा यहाँ गिटी बाला यहाँ ग्राभेल साइजको सबै सेटल हुने भए हो अब यदि यहाँ यसलाई क्रस गरेन भने यो त जम्मा हुँदै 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 अघि उठ्दै जान्छ यसमा पनि अब त्यो गेट खोलिदियो भने होइन त्यसको बेड लेभल यो यसको बेड लेभल र त्यसको बेड लेभल परिपरि एउटै हुन्छ है बेड लेभल एउटै हुन्छ अनि यो यो पानी यहाँ खोलिदियो भने पानीसँगसँगै गिटी बालुवा यहाँ क्रस हुन्छ त्यो चाहिँ फेरि रिभर्ने पानी रिभर्ने फाल्छ
अझै पछाडिको चाहिँ क्रसिङको लागि भयो तर अघि भने अहिले ड्राई सिजन हो अहिले त्यो फुलेको छैन भने यहाँ बिस्तारै सेडिमेन्ट पनि जमा हुँदै गएको छ है जब धेरै पानी चाहिँ हुन्छ नि अथवा निस्किन पानी हुन्छ चाहिने बेला बढी पानी हुन्छ त्यतिखेर त्यो पनि खोल्छ उता पनि आफ्नै तरिका पानी पनि लिइरहन्छ त्यति बेला त्यो खोल्छ पछि अगाडिको स्पिलिङ पनि भयो एक्सिसबाट धेरै पानी बगेर स्पिलिङ गर्ने पछाडिको चाहिँ क्रसिङ है त्यो क्रसिङ गर्ने चाहिँ यो बेड लेभलसम्म म्याचतिर आउँछ अनि स्पिलवे भनेको हामीलाई जति पानी लेभल पाइन्छ नि त्यो बढी पानी आएपछि स्पिल भयो यताको चाहिँ पावर हाउसमा जान्छ यो पानी यो यताको चाहिँ इरिगेसन त्यो सिटी इरिगेसन पनि भयो त्यहाँ अब तपाईँलाई इरिगेसनमा पानी चाहिएन भने यो पानी उसले हाइड पावरले युज गर्छ त्यो बाबत चाहिँ हाइड पावर अफिसले अथवा युनियनले सर्टेन पर्सेन्ट चाहिँ सर्टेन इरिगेसन चाहिँ इरिगेसन यो इरिगेसन त्यो हाइड्रो पावरको सबै त्यो चाहिँ मेन क्यामेरा मेन क्यामेरा अहिले यहाँ पानी भएको छैन भने चाहिँ इरिगेसन पनि चाहिँ पछि फेरि ग्राभेल ट्र्याप हेरिसकेपछि अब हामी डिसेन्डिङ बेसिनतर्फ जाँदैछौँ त्यहाँनिर डिसेन्डिङ बेसिनमा चाहिँ ग्राभेलभन्दा सानो जुन 4.75 mm भन्छ हामी स्यान्डलाई त्यो साइजको पार्टिकलहरू चाहिँ हामी यहाँ सेटल गराउँछौँ सो अनि बल्ल फाइनल्ली हामी वाटरलाई चाहिँ पावर हाउसतर्फ हामी पठाउँछौँ र यहाँनिर पनि हाम्रो रघु सरले यसको बारेमा यो जुन डिसेन्डिङ बेसिन छ यसको बारेमा विशेष जानकारी दिँदै हुनुहुन्छ यो सामग्री पनि हेरौँ अनि त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ ल के भनेपछि अब जुन अब उता माथि हेऱ्यो नि त्यो भने ग्राभेल ट्र्याप भयो मतलब ग्राभेल साइजलाई ट्र्यापिङ गर्ने माथि भयो है अब त्यही पानी यो क्यानल हुँदै यहाँसम्म आयो त्यहाँ तपाईँलाई बिटा ब्रान्चको कुरा होला एउटा चाहिँ यता यो जुन यता पनि जान्छ त्यो इरिगेसन हो सेती इरिगेसन अनि यता पनि जुन निस्किएको छ त्यो हाइड पावरमा जाने पानी है हाइड पावर भनेपछि त्यहाँबाट यता आइसकेपछि यो सेक्सन हेर्नुभयो भने यसो क्यानल सेक्सन हेर्नुभयो भने क्यानल यो बिस्तारै डाइभर्जन फेरि लामो हेर्नु लामो एकदम लामो छ लामो सेक्सन छ त्यसपछि कन्भर्ट हुँदै पावर पानी जान्छ भनेपछि यो लामो गर्नुको अघि नै भन्यो नि यो चाहिँ सिल्ड एक्सुल हो क्या सिल्ड डिसाइनिङ सानो टाइप छ नि यो सिल्ड सानसानो जस्तै यो निकालेको यहाँ तपाईँले देख्नुहुन्छ यो सबै ठुलो त्यस्ता मसिनो मसिनो पनि यहाँ पार्टिकल क्षेत्र हुने हो यो सानो एकदमै सानो भनेपछि अब जति लामो भयो अघि भने बिस्तारै ट्रान्जेक्ट हुँदै बिस्तारै तल झर्ने हो नि त स्वाद झर्ने होइन त्यही भएर जति लामो भयो त्यति नै यसको चाहिँ ट्र्यापिङ इफिसियन्सी बढी हुन्छ क्या त्यति नै ट्र्यापिङ हुन्छ भनेको अब तपाईँलाई लेन्थ यति छ बिस्तारै यति बाहिर निस्किसक्यो त्यो बगिसक्यो आउँछ भनेपछि इफिसियन्सी धेरै हुँदैन भनेपछि जति लामो भयो त्यति नै बढी के अरे यसले ट्र्यापिङ गर्छ है यो चाहिँ डिसेन्डिङ अथवा सेटलिङ बेसिन सेटल गर्ने भएको सेटलिङ बेसिन भने अब सान टाइपलाई चाहिँ डिसेन्डिङ गर्ने भएको डिसेन्डिङ बेसिन पनि भनिन्छ है अब यसमा अब जति लामो भयो त्यति नै राम्रो अघि नै भन्यौँ होइन अनि कुनै पनि प्राइभेटमा या अरू हाइड पावरमा यति लामो नहुनु पनि सक्छ त्यो भनेको चाहिँ अब लाइनको जुन हामी कभर गर्छौँ नि त्यो महँगो छ ऊ धेरै पर्ने भयो त्यसमा अब सकेसम्म कम गर्ने हो कम कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तो अब अहिले त यहाँ पानी छ देख्नु होइन यो बिचमा एउटा जुन वाल छ नि त्यस्तै वाल थ्रु द यो लेन्थमा छ यहाँ बिचमा पार्टिसन छ एउटा बिचमा वाल छ यो यहाँ चाहिँ अर्को एउटा मात्रै देखियो होइन तर योभन्दा होचोले पनि यसरी सिधा दुईवटा पार्टिसन हो यो दुई सिङ्गल ठुलो देखियो बिचमा चाहिँ एउटा वाल छ क्या पछि दुई एउटा दुईवटा च्याम्बर भयो क्या जति यसरी वाल राख्दै गयो नि एक किसिमले त्यो वालमा त्यो भेलोसिटी पानी ठोकिएपछि भेलोसिटी कम हुन्छ पछि त्यसले केही न केही मात्रामा पनि लेन्थ चाहिँ घटाउँछ है त्यहाँ डिजाइन लेन्थ चाहिँ कम गराउँछ जति धेरै वाल राख्यो प्याफल वाल राख्यो त्यो त भेलोसिटी कम हुने हो अथवा डिसिपेट हुने हो इनर्जी डिसिपेट हुने हो अथवा भेलोसिटी कम हुने हो त्यो भएपछि लेन्थ चाहिँ कम हुन्छ अनि अब यस्तै दुईवटा तिनवटा जति पनि हुन्छ यसमा दुईवटा छ एउटा त त्यो भेलोसिटी कम हुने भयो यो प्याफलले अर्को एउटा फाइदा भने सपोज अब उताको पोर्सन मेन्टेनेन्स गर्नु पऱ्यो भने टोटल्ली यो हाइड पावर बन्द गर्न नपर्ने गरी यताबाट पानी बगाउने उताको मेन्टेनेन्स है उताको एउटा पोर्सन मेन्टेनेन्स हुने गर्छ यता पानी बगाउने गर्नुपछि पार्सियली भयो नि त अपरेसनमा आयो नि त्यो हिसाबले चाहिँ यसरी पार्टिसन दिने हो कि कमसेकम दुईवटा दिन्छ प्रायः दिन्छ होइन दुई तिन चारवटा पनि दिनसक्छ अब जतिवटा दियो त्यो अनुसार लेन्थ पनि खट्ने हो है अवश्य अब त्यो पानी यहाँसम्म आउने होला यो बेसनसम्म आउने होला साना साना यसरी सिल पानीको मात्रै बाँकी हुने भयो है त्यो चाहिँ यहाँ सेतल हुन्छ त्यो सेतल भइसकेपछि त्यो पत्ता राखेको छ नि त्यहाँबाट त्यो पानी टनेलको थ्रु जान्छ टनेलको थ्रु हुँदै पानी जान्छ त्यो टनेल थ्रु भनेको अहिले हामी जुन हाइवेबाट आयौँ नि गाडीमा हो त्यो हाइवेको मुनि मुनिबाट गएको छ
र अब त्यो लास्टमा कहाँ निस्किन्छ भन्दा अब धेरैजना यदि तपाईँहरू पोखरा आउनु भएको छ केआइसिङ भन्ने पुल त देख्नुभयो होला, केआइसिङ पुल सुन्नुभयो होला होइन, त्यो केआइसिङ पुल हुँदै नदीपुरमा पार आउँछ त्यहाँ चाहिँ यो पानी खस्ने हो। मतलबले अब यहाँ अब यो पालि त पावर हाउस देखाउन मिलेन होइन, कोभिडले गर्दाखेरि बन्द गरिरहेको छ भने पावर जाँदैनौँ भनेपछि लास्टमा यसरी त्यो पानी यो के अरे टनल हुँदै पावर हाउसमा जाने हो। अब यहाँ पनि त सेडिमेन्ट जम्मा हुन्छ नि होइन, भनेपछि त्यसको लागि फ्लसिङको लागि त्यहाँ पर एउटा छ, तर यति लामोमा त्यो फ्लसिङले कतिसम्म चाहिँ काम पनि गर्न सक्दैन, गर्दैन पनि। दुई चार वर्ष अगाडि आउँदाखेरि आधी बगाएर आधीमा चाहिँ म्यानुअली हातीले मान्छेले सफा गरेको है, अब यसको ट्र्यापिङ के अरे फ्लसिङ इफिसियन्सी राम्रो छैन होला, यहाँ त अब यहाँसम्म त अब फ्लस पनि हुँदैन राम्रोसँग, त्यस्तो केसमा स्टप गर्ने यो पानी नबगाउने अनि हातले पनि यसरी क्लिन गरेको त्यो गर्छ बेला बेलामा पाँच छ वर्ष यसरी मिलाएर भनेपछि यसको फङ्सन यसरी नै हो। भनेपछि अब यसमा जति लामो भयो अघि नभएपछि सेटलिङ मेसिनहरू धेरै सेटल हुने भए अनि लास्टमा त्यो बाँकीको क्लिन वाटर मात्रै पाउन सक्छ। तपाईँहरूले यहाँनिर सेती हाइड्रो पावर प्रोजेक्टको डिटेल्स पनि हेर्न सक्नुहुन्छ है, यो पनि रन अफ रिभर टाइप, यसको 1.5 मेगावाट क्यापासिटी रहेको छ है, र यसको सम्पूर्ण डिटेल हेडहरू अनि पेनिस्टक पाइपहरू, यसको लेन्थ भयो है, कस्तो कस्तो ट्रान्सफर्मर जेनेरेटरहरू, टर्बाइनको टाइप, होरिजेन्टल फ्रान्सिस, तिनवटा टर्बाइन, यो सबै जानकारी हाम्रो आदरणीय गुरु पिताम्बर बागले सरले विद्यार्थीलाई विभिन्न कम्पोनेन्टको बारेमा जानकारी दिँदै यता डिसेन्डिङ बेसिनतर्फ आउँदै हुनुहुन्छ, र अहिले चाहिँ हाम्रो भत्ता बाँड्ने कार्यक्रम पनि सुरु भइसकेको छ है। अब यो काम सकिसकेपछि हामी फोटो खिच्छौँ एउटा ग्रुप फोटो, र त्यसपछि खाना खानको लागि हामी पोखरा डोमेस्टिक एयरपोर्ट तर्फ हामी जान्छौँ, र त्यहाँ खाना खाइसकेपछि हामी विजयपुर हाइड्रो पावरमा गएर त्यहाँको डिफ्रेन्ट कम्पोनेन्टहरू हेर्नेछौँ। सो अब हामी अहिले विजयपुर हाइड्रो पावरको इन्टेकमा छौँ, यहाँनिर तपाईँहरूले सम्पूर्ण कम्पोनेन्टहरू देख्न सक्नुहुन्छ, यसको वेयर पनि स्टोन प्लस कङ्क्रिट मिलाएर बनाइएको छ, डाउन स्टोनमा चाहिँ स्टोन देख्न सक्नुहुन्छ है, र यो चाहिँ 4.5 मेगावाटको हो है, र यो जुन हाम्रो विजयपुर 1 र 2 छ यिनीहरू चाहिँ क्यास्केड स्ट्रक्चर हो, द्याट मिन्स हाम्रो विजयपुर हाइड्रो फर्स्टबाट निस्केको जुन टेलरेसको वाटर छ त्यो फेरि विजयपुर सेकेन्डको हाइड्रो पावरको लागि लगिएको छ, र सेकेन्डमा चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन गरिएको छ। सो त्यस्तो टाइपको स्ट्रक्चर हामी क्यास्केड स्ट्रक्चर भन्छौँ, र अहिले हामी यहाँनिर हेडक्सको यो जुन इन्टेक छ यिनीहरूको कम्पोनेन्ट्सहरू हामी यहाँनिर हेर्दैछौँ, त्यसपछि हामी पावर हाउसतर्फ जान्छौँ क्यानल हुँदै। ओके, यो चाहिँ हाम्रो ग्राभेल ट्र्याप भयो है, यहाँनिर चाहिँ ग्राभेल साइजको पार्टिकलहरू आएर सेटल हुन्छ, र यसलाई हामी फेरि फ्लसिङ गरेर खोलामै पठाउँछौँ। त्यसपछि यो भनेको हाम्रो डिसेन्डिङ बेसिन हो, यहाँनिर दुईवटा कम्पार्टमेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ एलोङ द लेन्थ है, र यहाँ चाहिँ स्यान्ड साइजको पार्टिकलहरू सेटल गराउनको लागि राखिएको छ, र अब त्यसपछि हामी जुन यो विजयपुर हाइड्रो पावर फर्स्ट छ है, भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले बनाएको छ, र यो यसको पावर हाउसतर्फ हामी जाँदैछौँ, र पावर हाउसमा हामी सम्पूर्ण कम्पोनेन्टहरू डिटेलमा हेर्नेछौँ। कोभिडको कारण हामीले सेती र मर्स्याङ हाइड्रो पावरको पावर हाउसमा हामी जान पाएनौँ, त्यसैले हामी भगवती हाइड्रो पावर डेभलपमेन्ट अथवा विजयपुर हाइड्रोको पावर हाउसको सम्पूर्ण कम्पोनेन्टहरू चाहिँ अवलोकन गर्दैछौँ। Thank you.
त्यो चाहिँ हाम्रो ट्रान्समिसन लाइनको स्टार्टिङ भनौँ, जुन जेनेरेटरबाट अब इलेक्ट्रिसिटी जेनेरेट भयो त्यसलाई चाहिँ हामीले ग्रिडसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो यहाँबाट चाहिँ हामी पठाउँछौँ है। तपाईँहरूले यहाँनिर विजयपुर फर्स्ट स्मल हाइड्रो प्रोजेक्टको सम्पूर्ण डिटेल जानकारीहरू पनि पाउन सक्नुहुन्छ है। यो यसको डेभलपर भगवती हाइड्रो पावर कम्पनी भयो र यसमा हेडहरू के कति छ होइन, टर्बाइनहरू अघि मैले देखाइसकेँ, दुईवटा फ्रान्सिस टाइपको टर्बाइनहरू अनि पेन स्टक पाइपहरू, टेल रेस के कस्तो छ, सम्पूर्ण जानकारीहरू तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ र यो तपाईँहरूको इन्फर्मेसनको लागि मैले राखिदिएको छु। यहाँको सम्पूर्ण कम्पोनेन्ट्सहरू हेरिसकेपछि अब हामी पोखरा इन्टरनेसनल एयरपोर्टतर्फ जाँदैछौँ र यो चाहिँ हाम्रो मैले विशेष गरी हाइड्रो पावर इन्जिनियरिङको ब्लक बनाएको हुनाले यसलाई चाहिँ मैले त्यति धेरै इन्क्लुड चाहिँ गरेको छैन। जस हाम्रो आदरणीय गुरु सुनिल ख्याजु सरको नेतृत्वमा एयरपोर्ट एज अ इलेक्ट्रिभ पढ्ने साथीहरूलाई पनि सजिलो होस् भन्ने उद्देश्यले उहाँले एयरपोर्टको डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा अलमोस्ट 2 आवर नै लगाएर उहाँले सम्पूर्ण एक्सप्लानेसनहरू गरिदिनु भएको छ, जसले गर्दा विद्यार्थीलाई एज अ फिल्डमा पनि भिजुअलाइज गर्न सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो निर्माणाधीन पोखरा इन्टरनेसनल एयरपोर्टको टर्मिनल बिल्डिङ हो र यहाँनिर सम्पूर्ण कम्पोनेन्ट्सहरू हेरिसकेपछि हामी त्यो दिन लेफ्ट साइड बसेर त्यसपछि हामी भोलिपल्ट अब काठमाडौँतर्फ फर्किँदैछौँ। यसरी हाम्रो 3 डेज जुन हाइड्रो पावर इन्जिनियरिङको फिल्ड भिजिट थियो त्यो पनि हाम्रो कम्प्लिट भएको छ र यो हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको अब अलमोस्ट लास्ट टुर भनौँ। सो सम्पूर्ण साथीहरूलाई फ्युचर अब इन्जिनियरहरू बन्दै हुनुहुन्छ, सम्पूर्णलाई आफ्नो उज्जवल भविष्यको शुभकामना दिँदै यो हाम्रो जुन मेमोरी छ सधैँको लागि रहनेछ भन्दै यो छोटो ब्लगबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद।